सिकाए बढाए सिकाए गर भनेर ठाउँ ठाउँमा होटलै राख्ने, ठाउँ ठाउँमा फलफुलको पसल राख्ने, त्यो पनि भुटाइदिए, त्यो पनि राखिदिएनन्, सबै सिद्धाए। अब गरौँ के गरौँ, अब उनीहरूले नगरेपछि म पनि म जहाँ पुग्छु उहीँ आगो पुग्छु। यो रुखको फेदमा नै पनि बसेँ एक महिना जस्तो, अनि यो यही घरको घरपेटीले गाली गर्यो मलाई कस्तो नमिठो गरेर। तेरो खेत हो र यो अर्काको घरमा बसेर त रोटी पकाएर बेचेर तेरो जनपाला गर्छस् भनेर त्यो मान्छेले भन्यो, अनि चित्त दुख्यो। अनि त्यहाँ आएँ, त्यहाँ पनि गुह पनि राख्दे, मुत पनि राख्दे, दुनियाँ दिवना गरे, स्वर पटार गरेर फाल्दै पनि बसेँ। कहाँसम्म पुगेको छ यो परौठामा? यो परौठा यो चाहिँ पूजा छ, कोरियन पूजा छ, अस्ट्रेलिया पूजा छ। अनि ऊ त्यहाँको कोइरेनीले उसको इटालियनमा पुगेर आएको छ। थ्याङ्क यू, धन्यवाद। आज हामीले एउटा इन्सपाइरिङ भन्दा पनि एकदमै आफ्नै फ्यामिलीबाट भिक्टिम हुनुभएका एकजना आमा, वृद्ध आमा, जो मैले केही समय अगाडि फेसबुकको वालहरूमा उहाँको फोटो र उहाँको स्ट्याटस देखेको थिएँ है, त्यो देखेपछि मेरो मनै थियो उहाँको भिडियो बनाऊ भनेर। हामी खोज्दै खोज्दै आज चाहिँ बालुवाटारको यो टुँडालदेवी मन्दिर छेउमा आएका छौँ। एकजना वृद्ध आमा जो लामो समयदेखि एकल महिलाका रूपमा हुनुहुन्छ, आफ्नो परिवार छोराछोरीबाट अवहेलना भएका आमा, आउनुहोस् उहाँसँग कुराकानीतर्फ लागौँ। आमा नमस्ते। नमस्ते। हजुरको शुभ नाम के पो भन्नुभयो? मेरो ठुली सुनवार। म बसेको टुँडालदेवी 4 नम्बरबाट सुशीला टुँडालदेवी मन्दिर बालुवाटार 4 नम्बरबाट हो। म धेरै वर्ष भयो यो रोटी बनाएको पनि, अहिले पनि यही रोटी मैले अलिकति खाना दुःखको लाजिले नै गर्दा यो रोटी पकाएर पनि म दुई एक माना चामल खाउँ भनेर जबरजस्ती काम गरेको छु। सबैले काम नगर भनेको छन्, नगरेर मलाई कसले पाल्छ? एक्लै बस्नुहुन्छ है हजुर यहाँ? एक्लै बस्छु। कति वर्ष भयो एक्लै बस्नुभएको हजुर? एक्लै बसेको चाहिँ 5-6 वर्ष जति भयो। जस्तो मैले तपाईँको होइन फेसबुक त हजुरलाई थाहा छैन होला होइन, अनि मैले फेसबुकमा हेरेको थिएँ, तपाईँको बारेमा पढेको थिएँ होइन, अनि मलाई पनि तपाईँसँग भेट्ने एकदम इच्छुक, र तपाईँले बनाएको यो परौठा पनि खाएँ, एकदम मिठो रहेछ। हजुरको जे छोराछोरीहरू त हुनुहुन्छ है? छ, एउटा छोरा छ, एउटा छोरी छ। अनि यसरी दुःख लाग्दैन आमा? त यत्रो बुढेसकालमा आफूले हुर्काएको 9-9 महिना घरमा राखेको छोराछोरीले यसरी आफ्नो बुढेसकालमा नहेर्दा दुःख लाग्दैन हजुरलाई? सिकाएँ बढाएँ सिकाएँ गर भनेर ठाउँ ठाउँमा होटलै राख्ने, ठाउँ ठाउँमा फलफुलको पसल राख्ने, त्यो पनि भुटाइदिए, त्यो पनि राखिदिएनन्, सबै सिद्धाए। अब गरौँ के गरौँ, अब उनीहरूले नगरेपछि म पनि गर्नु, अब गर भनेर भन्नु। अब यहाँ पनि होटलै राख्ने, त्यो पनि मान्छेलाई उधारो दिएर नै सिद्धायो। यो माथि चक्रपथमा होटलै राख्ने, त्यो होटल पनि सिद्धाइदियो। अब यहाँ विशालनगरमा पसल राख्ने फलफुलको, त्यो पनि सिद्धायो। अब यो पनि दे मलाई, भाँडाकुँडा चाहिँ राख, गाडा चाहिँ दे भन्दै थियो, मैले दिइनँ, आफै गरेर खानुपर्छ भनेर। यसरी होइन आफूले हुर्काएको त्यत्रो ठुलो बनाउनु भयो, त्यत्रो होटल पनि खोलिदिनु भएको रहेछ उहाँले छोडेर, अहिले यसरी फेरि तपाईँले बुढेसकालमा यो सहाराको रूपमा चलाउनु भएको दोकान माग्दा दुःख लाग्दैन आमा छोराले त्यस्तो छोराछोरीले गर्दा? अब लाज्यो भनेर के गर्नु, अब उनीहरूले गरिदिएनन्, नगरिदिएपछि म पनि हात बाँधेर बस्नु सकिनँ, आफै खानुलाई आफैले कमाएँ गरेँ, के गर्नु, यस्तै त हो। हजुरको श्रीमान बितेपछि चाहिँ छोराछोरीबाट पनि तपाईँ अवहेलना भएको है आमा? हजुर हजुर, छोराछोरीले अलिक राम्रो शिक्षा लिएनन्, शिक्षा नलिँदाखेरि अलिकति दुःखै भयो भनौँ। उमेर कति भयो हजुरको? उमेर मेरो 80 ठ्याक्कै भए। 80 वर्ष भयो नि, यत्तिकै हट्टाकट्टा हुनुहुन्छ त आमा? म कहाँ काम गर्दैछु, अब देवी देवता मान्दिनँ, मासु मांस त खान्छु अलिअलि। यो ठाउँमा राख्नु भएको छ कति वर्ष भन्नुभयो? यो तपाईँको एकदमै फेमस रहेछ, नाम चलेको कोही चाहिँ 9 वर्ष भयो।
नौ वर्ष भयो, ठ्याक्कै नौ वर्ष भयो। यो बेचेरै यहाँबाट आएको पैसाले नै घरबार चलाउनु भएको छ? घरबार पनि चलाएँ, सबैलाई उपचार पनि गरेँ, क्रिया पनि गरेँ, अब चाहिँ नसक्ने होलामा पुगेँ। यहाँ चाहिँ कहाँ बस्नुहुन्छ तपाईँ बेलुका चाहिँ? यहाँ माथि बस्छु। त्यहाँ चाहिँ कति भाडा तिर्नुहुन्छ? भाडा चाहिँ सुकुमवासी हो, भाडा चाहिँ तिर्दैन। त्यत्तिकै। योभन्दा अगाडि घर चाहिँ कहाँ हो? योभन्दा घर यही काठमाडौँमा नै आएको अन्त अन्त पनि बसेँ, अर्काको घर घरमा पनि बसेँ, काम पनि गरेँ, अनि अहिले बसेकै नै चाहिँ यहाँ 40 वर्ष भयो। 40 वर्ष भइसक्यो भयो भयो। त्यसो तपाईँको परिवारजनबाट कहिले काहीँ भेट्नु आउनुहुन्न आमा? को आउँछ र? माइतीहरू सबै यहीँ छन्, यहीँ छन्, अब भेटिन्छ, यहीँ यहीँ वरिपरि नै छन्। त्यस्तो छोराछोरी कहिले कहाँ आउनुहुन्छ आउनुहुन्न? छोरो कहिले कहीँ फोन गर्छ, आउँदैन, छोरी चाहिँ आउँछ। त्यस्तो दुःख बिमार हुँदाखेरि कसले हेर्नुहुन्छ दाजुले? दुःख बिमार हेर्ने मलाई त्रिशुलीतिरको एउटा गुरुङ छ। तपाईँलाई माया गरेछ, यसो बिमार सिमार हेर्दा, दुःख गर्दा हेर्ने, दिनमा एक फेर आउँछ गाडी लिएर हिँड्नु पर्दाखेरि। यहाँ नारायण थान पासीकोटमा नाम पनि भन्दैन त्यस्तो, आफ्नो छोराले अवलान छोराछोरी अवलान गर्दाखेरि त्यस्तो मान्छे आफ्नै रगत नभए पनि छोरा जस्तो उहाँ। त्यो छोरालाई त म राख्नु नै चाहिएको छु, किन त राख्नु चाहिएको छु भने मैले त्यो बाबुसँग पनि यसो रोटीहरू खाएको ओरेको उसँग पनि 9 वर्ष नै भयो। अँ मैले आउने ग्राहक नै हो, पहिला त उसको गाडी थियो, यो खानु आउँदाखेरि नि परौठा खानु आउँदा नै छोरा जस्तो हुनुभयो। अँ परौठा खानु आएको होइन, त्यो एउटा मसँग काम गर्ने नानीले दाई भनेर ल्याएको, दाई भनेर ल्याउँदाखेरि मलाई मम्मी भन्यो, मामी भन्दा भन्दै मामी छोरा नै भयौँ। अहिले अहिले भर्खर गयो अनि पठाए, त्रिशुली नै पुग्छ, भए पनि म एक कल फोन गरेँ भने आइपुग्छ यहीँ नै। जस्तो तपाईँको परौठाको बारेमा हामीले पनि खायौँ, धेरै मिठो छ होइन, एकदमै चर्चित रहेछ होइन। हजुरले दिनमा कतिवटा बेच्नुहुन्छ परौठा? आज चाहिँ बेच्दै, आज चाहिँ 35 वटा रोटी बेच्दै गनी गनी गनी। कति राख्नु भएको छ? 30 रुपियाँ राखेको छ हजुर। सुरुमा यो व्यवसाय गर्दाखेरि कति रुपियाँले सुरु गर्नुभएको थियो? सुरुमा त व्यवसाय गर्दा 15 रुपियाँमा पनि बेचेँ। होइन यो ठेला राख्नु होइन, यो भाडाकुँडा किन्न कति रुपियाँबाट सुरु गर्नुभएको? यो ठेला चाहिँ मेरो एउटाले पैसा लगाएको थियो, अँ खाइदिएको, त्यसले पैसा दिएन, अनि यो गाडा नै ल्याएँ, अनि यो गाडा ल्याइवरिकन का मैले गाडा चलाउँदा चाहिँ 400 रुपियाँले उद्घाटन गरेर, हजुर 400 रुपियाँले झन्डै लगभग कमाएँ होला, 2-3 लाख त कमाएँ होला। राख्नु सकिनँ चाहिँ, अब बिमारी भए उपचार गर्नु पर्यो, खर्च गर्नु पर्यो, यता गऱ्यो उता गऱ्यो, 40-50 हजार त गइहाल्ने, यता गऱ्यो, आफूले पैसालाई धेरै सदुपयोग गर्नु सकिनँ, अनि त्यो भएर पैसा चाहिँ छैन। त्यो दिनमा न्यूनतममा चाहिँ कतिसम्म जान्छ तपाईँको यो परौठामा? यो परौठा मेरो यता उता गर्दाखेरि त्यस्तै 50 वटा जान्छ, 50 वटा चाहिँ जान्छ। तपाईँको ग्राहकहरू रेगुलर आउनुहुन्छ? ग्राहकहरू चाहिँ फोन गरी गरिकन आउँछ। कहाँ कहाँसम्म पुगेको छ यो परौठामा? यो परौठा पूजा छ बालुवाटार, वहाँ ठमेल, चक्रपथ, त्यसले लाँदाखेरि फोन गरेर आउँछन्। विदेश पनि गएको छ भने सुनेको थियो आमा? हो, यो युके पूजा छ, कोरियन पूजा छ, अस्ट्रेलिया पूजा छ, अनि ऊ त्यहाँको कोइरेनीले उसको इटालियनमा पुगेर आएको छ। त्यतिसम्म पुग्दा र यो पत्रिका आउँदाखेरि चाहिँ म धेरै खुसी थिएँ। अनि एकपल्ट यहाँ मेरो बरु उधारो जे भए पनि गर्छु भनेर भन्दाखेरि कसैले सुनेनन् के, अनि एउटा यहीँ नै एउटा ऊ गरौँ न भनेर भन्दा कसैले सुनेनन्, अनि अहिले चाहिँ म थाहा तेरै बसेँ।
जस्तै तपाईँले पकौडा यो पकौडा नहुनु परौठा मात्र नभएर सिस्नो पनि राम्रो पकाउनुहुन्छ भनेर सुनेको थियौँ। सिस्नो पकाउँछु, पहिला त सिस्नो खान्थेँ, भात मासु फ्राइड राइस मोमो चाउमिन ढेँडो मासु थुप्रो जान्थ्यो यहाँ त मसँग त। अहिले पनि ढेँडो पका भन्छन् खान्छन् अझै पनि कुनै पकाउनुहुन्छ कुनै कुनै मान्छे आउँछन् बार पकाउनुहुन्छ। जस्तो हाम्रो भिडियो हेरेर तपाईँले पकाएको सिस्नो ढिँडो खाना आउनेहरूलाई चाहिँ कुन बार चाहिँ पकाउनुहुन्छ हजुरले? बार चाहिँ गनिँदैन, यस्तो उनीहरूले भनेको बेलामा आफूले चाहिँदो बेलामा पकाएर खुवाउँछु। तपाईँको यो हामीले चाहिँ युट्युबमा राख्नु आँटेको भिडियो होइन, यो हेरेर आउनु चाहनेलाई यहाँको ठेगाना राम्रोसँग बताइदिनुहोस् न। यहाँको ठेगाना 4 नम्बरबाट बालुवाटार टुरल देवी 4 नम्बरबाट हो यो। अनि आउँछन् थुप्रै मान्छे आउँछन्। यो टुरल देवीको मन्दिरमा आएर आमाको परौठा पाइने ठाउँ कुन ठाउँ भने जसले पनि बताइदिन्छ है? बताउँछ ठुली सुनवार भनेर भन्नुपर्छ, चिन्छन् सबले। ठुली ठुली भन्छन्, सुनवार चाहिँ भन्दैनन्, ठुली रोटी पकाएस् भन्छन्, आउँछन्। तपाईँलाई अरू को चाहिँ कहिले काहीँ के यसरी गिफ्टहरू ल्याइदिने होइन उपहार ल्याइदिने पनि गर्नुहुन्छ? उपहार अस्ति भर्खर एक दुईजनाले ल्याइदिएको थियो, अरूले त ल्याइदिएको छ। एउटा हिरोनी नै हो, त्यो हिरोनीको नाम पनि मलाई थाहा छैन, सुरुमा एकजना मात्रै आएर मलाई उपहार दिएर खुसी लाग्यो होला है। खुसी लागिरहेछ, पक्कै यो भिडियो हेरेर खुसी हुनुहुन्छ होला होइन, नाम तपाईँलाई याद भएन। हजुर, अनि तपाईँले केही लिइदिनु सकेन, एउटा सानो चिज लिएन आमा है, एउटा यो सानो जुस र उयो लिनु ल। थ्याङ्क यू, धन्यवाद। हजुर, कति कक्षासम्म पढ्नु भएको थियो? पढेको छुइनँ, इन्डियामा बसेँ म 3 वर्ष बसेँ। अनि इन्डियामा बस्दा बस्दै यसो अहिले काहीँ बुझियो भनौँ न। चाडपर्वमा पनि एक्लै बस्नुहुन्छ? एक्लै बस्छु। छोराछोरी यसरी निर्दय हुँदाखेरि दुःख लाग्दैन हामी तपाईँलाई? निर्दय हुँदाखेरि अब भनेर के गर्नु र, अनि त्यो बान्जे चतरामा एउटा छोरी छ, मेरो बहिनीको छोरी छ, त्यसैकोमा जान्छु अनि त्यहीँ दसैँ मान्छु। अनि यो पालि चाहिँ मेरो छोरो बनाएको योग गुरुङकोमा गएर तिहारमा माने उहाँ, अनि तिहारमा अब पनि लान्छु भनेर त बाबुले मलाई फोन बोक्नुहुन्छ भन्न नम्बर थाहा छ हजुरलाई? नम्बर अलिकति थाहा छैन, उनीहरूले नै उनीहरूको नम्बरबाट यो नम्बर उनीहरूले हानेर उनीहरूको फोनमा हालेर लान्छ। तपाईँको होइन यो भिडियो हेरेर कसैले तपाईँलाई सहयोग गर्नु चाहे खण्डमा अथवा होइन तपाईँले पकाएको परौठा खानु चाहनेको लागि चाहिँ तपाईँको फोन नम्बर हामी लिइदिन्छौँ र हाम्रो उसमा राखिदिन्छौँ है आमा। थ्याङ्क यू, यति मलाई मेरो उत्साह बढाएको लागि कहाँको मान्छे पनि म पनि चिनेको छुइनँ, हजुरहरूले पनि सोधी खोजी आउनुभएको छ, धन्यवाद मेरो लाजीले। खुसीमा खुसी, धेरै नै खुसी छु म। हजुर, खुसी छु। जस्तो भिडियो यो हेर्नेलाई चाहिँ के भन्नुहुन्छ तपाईँ, तपाईँलाई सहयोग गर्न चाहनेहरूलाई के भन्नु? भिडियोमा अब मलाई अब हेर्दै आउँदै सोद्धै आउँदै रोटी खाएँ गएँ, अब आफूलाई अलिक बोल्नु आउँदैन भनिदिन्छु नि। अब त्यही हेर्नु परौठामा के राख्नुहुन्छ यति मिठो भएको आमा? यो परौठामा नुन राख्छु, धनियाँ राख्छु, खोर्सानी, माया मिसेकोले गर्दा मिठो भएको होला, खोर्सानी काटेर हाल्छु, अनि नुन बेसार हाल्छु, तेल बेसार हाल्छु। अनि एकजना आमाको माया मिसी गरेर यति मिठो भएको होला? हजुर, होला नि। अब त्यही सबैलाई माया गर्छु त, बस्नु दिएनन् यहाँ, ऊ त्यहाँ बसेको थिएँ, बस्नु दिएनन्, हेला गरेँ, ऊ परपर सबै पुगेँ, घुमेँ, यता घुमेँ, उता घुमेँ, यहाँनिर पनि यो रुखको फेदमा नै पनि बसेँ 1 महिना जस्तो। अनि यो यही घरको घरपेटीले गाली गर्यो मलाई कस्तो नमिठो गरेर, तेरो खेत हो र यो, अर्काको घरमा बसेर त रोटी पकाएर बेचेर तेरो ज्यान पाला गर्छस् भनेर त्यो मान्छेले भन्यो। अनि चित्त दुख्यो, अनि त्यहाँ आएँ, त्यहाँ पनि गु पनि राख्दिएँ, मुत पनि राख्दिएँ, दुनियाँ दिवना गरेँ, चोर पटार गरेर फाल्दै पनि बसेँ,
अनि यसो गर्दा गर्दै पछि लास्टमा यहाँ नै आइभरिकन यसलाई राखेँ। अनि यहाँनिर थियो आज तिन दिन भयो अलिकति उता घटेर र यहाँ बस्छु अब भनेर एउटा के भन्ने ऊ आएको थियो, नगरपालिकाको हाकिम आएको थियो, नगरपालिकाको हाकिमसँग चाहिँ बाजेँ। किन बाजेँ भने यो घरको माथि ऊ गर्नुलाई दिएनन् भनेर अर्काको पोलझोस परेर आएको रहेछन्। ओनर आउँदाखेरि यहाँ आउँदाखेरि उताको हेरेर आएर त पनि पसल ओ सटल खोजेर बस् भनेर भनेको थिएँ। सटल खोजेर बस्ने हो भनेदेखि म बस्दै बस्दिनँ, मलाई मेरो खाने मेरो जिन्दगीभरलाई पुग्ने गरेर मलाई ऊ देऊ, मलाई पैसा 2-4 लाख रुपियाँ हालिदेऊ मेरो पल्टमा, म जहाँ पुग्छु उहीँ आगो पुग्छु भनेर बाजे उसलाई चाहिँ मैले। अहिले चाहिँ त्यस्तो तपाईँलाई दुःख दिँदैन होला नि है दिदी? अहिले चाहिँ एक डेढ महिना भएको छ म त्यति दुःख पाएको छैन। अहिले चाहिँ मैले नै अब यो कसैलाई कसैको ऊ नहुने होला अब भनेर म यहाँनिर चाहिँ जितेरै बसेँ। अनि अन्तमा चाहिँ तपाईँलाई होइन आफ्नो छोराछोरीलाई के भन्नुहुन्छ? आफ्नो छोराछोरीलाई अब गर्छौ भने गरेर खाऊ, गर्दैनौ भने आफ्नो सोची साथी गर बस भन्छु। छोरी चाहिँ अब करेन्ट रेस्टुरेन्टको कुक भनेर बसिरहेको छ भन्छ। माया त लाग्छ होला नि तपाईँलाई? माया नगरे पनि लाग्छ, ऊ पनि आउँछ। चाडपर्वमा चाहिँ आउनुहुन्न? चाडपर्वमा पनि आउँछ। उसैको घर उतै छ, भान्जेतिरै छ, उतै जान्छौँ। आमा छोरी नै जान्छौँ उही नै। तपाईँसँग भेटेर रोटी खाएर होइन आमा खुसी लाग्यो, राम्रोसँग बस्नुहोस् है, तपाईँलाई एकदमै हामीलाई खुसी लाग्यो। धन्यवाद। फेरि पनि फोन नम्बर लगेर फोन गरेर बोलौँ। मेहनती हातबाट बनेको होइन परोटा खानलाई जानुहोस् भनेर म दुःख पाए पनि हजुरहरू कहाँबाट आउनुभयो के गरेर आउनुभयो म यो उसमा चाहिँ सत्य ईश्वरले नै थाहा होला, मलाई थाहा भएन। हजुरहरू आएको धेरै धेरै मेरो हृदयदेखिको धन्यवाद भन्छ। धन्यवाद हस् हस्।